रुकुम पूर्वको सदरमुकाम रुकुम कोटमा सार्वजनिक जग्गामा सरकारी अतिक्रमण बढेको छ। सदरमुकाम नजिकैको गौचरणमा आफूखुसी सरकारी संरचना बनाउने होड बढेको हो। नापी कार्यालयका अनुसार सिस्ने गाउँपालिका 5 कमलतालको उत्तरपूर्वी क्षेत्रको 2,52,820 वर्गमिटर क्षेत्रफल सार्वजनिक स्थल हो। यो क्षेत्रभित्र गौचरण पनि छ। गौचरण मासेर यति बेला धमाधम सरकारी भौतिक संरचना बनाउने काम भइरहेको छ। रुकुमकोटमा सरकारी जग्गा नभएको देखाएर सार्वजनिक जग्गामा नै भौतिक संरचनाको काम अघि बढाइएको हो। सभागृह, कृषि शाखाको भवन, पाहुनाघर, आइसोलेसन भवन, नेपाली सेना र सशस्त्र प्रहरीका लागि ब्यारेक लगायत संरचना निर्माणाधीन छन्। सार्वजनिक जग्गा मिच्ने सरकारी निकायकै होडबाजीलाई स्थानीयले निको मानेका छैनन्। सुन्दर प्राकृतिक पर्यटकीय वातावरण देख्नै नपाउने सम्मको स्थिति आउँछ कि भन्ने जस्तो चिन्ता हामीलाई लाग्छ। आफ्नो क्षेत्रभित्रको सार्वजनिक स्थलको संरक्षण गर्नु स्थानीय सरकारको जिम्मेवारी हो। तर यस विपरीत सिस्ने गाउँपालिका पनि आफ्नो भवन यही बनाउने ध्याउनमा छ। जग्गाहरू किनबेच गर्न नदिने, किन्न नदिने, त्यसै गरेर भवन निर्माण गर भन्ने अब नेपाल सरकारको आदेश छ। र हाम्रो अब जिल्ला नयाँ भएको कारणले गर्दा पनि यहाँ सरकारी जग्गाहरू नभएको कारणले गर्दाखेरि हामी बाध्यतावश यो सार्वजनिक जग्गाहरूलाई प्रयोग गर्ने र यसको संरक्षण गर्नमा स्थानीय सरकार लागि परेको छ। आफ्नै ओडाभित्र र घर पाएक सरकारी कार्यालय बनाउनुपर्छ भनेर स्थानीयलाई प्रभावमा पारी यसरी सार्वजनिक जग्गाको प्रयोग बढेको छ, जो दुःखद हो। सरकारी निकायले आफ्ना लागि संरचना बनाउन चाहिने क्षेत्र जग्गा प्राप्ति ऐन अनुसार प्राप्त गर्न सक्छन्। कानुनी व्यवस्था प्रयोग गर्नुको साटो सार्वजनिक जग्गा अतिक्रमणमा सरकारी निकाय नै लाग्नुलाई स्वाभाविक मानिएको छैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुमकोट, रुकुम पूर्व।